नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई क्लास 11 को च्याप्टर 4 पेरियोडिक टेबल लिएर उपस्थित भएको छु। यहाँहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। दिस इज मी राजकुमार पराजुली, एमसीक्यू ट्याकलिङ च्याप्टर नम्बर 4, केमिस्ट्री मेड इजी, क्लासिफिकेशन अफ एलिमेन्ट्स एन्ड पेरियोडिक टेबल। लेट्स स्टार्ट फ्रम द क्वेशन। क्वेशन नम्बर 1, which of the following elements A, B, C, D and E with atomic number 3, 11, 15, 19, 26 belongs to the same group? लास्टमा दिएको एटोमिक नम्बरमा सेम ग्रुपमा पर्ने एलिमेन्ट्सहरू कुन कुन हुन् भनेर राखिएको छ। ल, सेम ग्रुपको मतलब चाहिँ त्यसमा इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा हेऱ्यो भने ल एउटै ग्रुपमा पर्ने कुन कुन एलिमेन्ट भनेर दिएको छ। यसमा दिएको एटोमिक नम्बरहरू सिम्पल भएको कारण गर्दा हामीले सजिलैसँग कुन एलिमेन्ट छ भनेर गेस गर्न सक्छौँ। जस्तो कि 3 नम्बरमा लिथियम भएकोले यो चाहिँ अल्काली मेटल पर्यो, ल 11 नम्बर सोडियम भएकोले यो पनि अल्काली मेटल पर्छ, 15 नम्बरमा पर्छ फोस्फोरस, त्यसकारण यो पी ब्लक एलिमेन्ट हो यो, 19 नम्बरमा पर्छ पोटासियम, ल पोटासियम आफैमा के हो अल्काली मेटल हो, र 26 नम्बरमा पर्छ आइरन, र आइरन चाहिँ डी ब्लक एलिमेन्ट भयो। ल यसरी हामीले हेऱ्यो भने लिथियम, सोडियम र पोटासियम र यो चाहिँ के रहेछ ए बी र डी, यो तिनवटा एलिमेन्ट चाहिँ सेम ग्रुपमा पर्छ, द्याट इज द अल्काली मेटल फर्स्ट ए ग्रुप, र ए बी डी भएको डी आन्सर रहेछ। सो डी इज द करेक्ट अप्सन। सिमिलरली नेक्स्ट क्वेसन 2, एलिमेन्ट्स विथ एटोमिक नम्बर 26 बिलोङ्स टु विच ब्लक अफ द पेरियोडिक टेबल भनेको छ। ल पेरियोडिक टेबलमा जनरली एसपिडिएफ ब्लकमा सेपरेट गरेको हुन्छ, त्यो एसपिडिएफ भने 26 नम्बरमा पर्ने इलिमेन्ट कुन चाहिँ ब्लकमा पर्छ भनेर सोधिएको छ। ल यसमा पनि हामीले हेर्ने बित्तिकै सर के भन्न सकिन्छ भने 26 नम्बर चाहिँ आइरन पर्छ र आइरन चाहिँ डी ब्लक इलिमेन्ट हो यो भनेर यसरी भन्न सकिन्छ। तर यसमा पनि एउटा जनरल फर्मुला के छ भने यदि कुनै पनि इलिमेन्टको एटोमिक नम्बर दिएर कुन ब्लकमा पर्छ भनेर दिएको कन्डिसनमा हामी त्यसलाई क्यालकुलेसन गर्ने पनि फर्मुला छ। यसरी हेरौँ, यसमा हामीले जस्तो नोबल ग्यास राखिएको छ र नोबल ग्यासमा पर्ने एटोमिक नम्बरहरू चाहिँ हामीले आफैले सम्झिनुपर्ने हुन्छ। जस्तो 10 नियन, 18 नम्बरमा आर्गन, 36 नम्बरमा क्रिप्टन, 54 नम्बरमा जेनन र 86 नम्बरमा चाहिँ राडन पर्छ। यदि हामीले यति सम्झ्यो भने बाँकी अरू कुन इलिमेन्ट कुन ब्लकमा पर्छ भन्ने कुरो सजिलै हामी भन्न सक्छौँ। ल यसमा फर्स्टमा चाहिँ 1A एन्ड 2A भनेर यसरी राखिएको छ, र यसको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन जनरली एस अर्बाइटलमा 1 to 2 भएको कारणले गर्दा यो चाहिँ एस ब्लक इलिमेन्ट्सको लागि राखिएको हो यो एस ब्लक। सिमिलरली यतापट्टि थर्ड ए टु जेरो ग्रुप राखेको छ अनि पी 1 to 6 भनेर राखेको छ, यो पी 1 to 6 भनेको चाहिँ पी ब्लक इलिमेन्टलाई राखिएको हो। त्यसै गरी यहाँ फर्स्ट बी टु 8 ग्रुप राखेको छ, फर्स्ट बी टु 8 ग्रुप भनेको ल डी ब्लक इलिमेन्टलाई राख्यो भने यहाँ एफ 1 to 14 भनेको छ, यो एफ 1 to 14 भनेको चाहिँ सिम्पली एफ ब्लक इलिमेन्ट्सलाई राखिएको हो यो। ल यस अनुसार चाहिँ हामीले क्लासिफाई गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब कुनै पनि नम्बर दिएको कन्डिसन छ हामीले यसरी हेर्नु पऱ्यो। ल यदि फर्स्ट ए र सेकेन्ड ए एस ब्लक इलिमेन्ट सेपरेट गर्नु छ भने त्यसैको जस्ट अगाडिको नोबल ग्यासको एटमिक नम्बरमा कि 1 जोड्नु पऱ्यो कि 2 जोडेको हुनु पऱ्यो। ल 1 जोड्दाखेरि 11 हुन्छ, द्याट इज द सोडियम भयो भने 2 जोड्दा म्याग्नेसियम हुन्छ, त्यो चाहिँ सेकेन्ड ग्रुपमा पऱ्यो, सेकेन्ड एमा पऱ्यो। ल यस कारणले त्यसै गरी यदि त्योभन्दा अर्को पिरियडको इलिमेन्ट पर्छ भने हामीले 18 एड गर्नुपर्छ, ल 18 1 एड गर्यो भने 19 पोटासियम हुन्छ, र 2 एड गर्यो भने 20 क्याल्सियम हुन्छ। त्यसै गरी 36 1 एड गरेर 2 एड गरेर अथवा 54 1 र 2 एड गरेर र 86 पनि 1 र 2 एड गरेर हामीले सजिलैसँग के गर्न सकिँदछ यस ब्लक इलिमेन्टलाई सेपरेट गर्न सकिँदछ। त्यसै गरी पी ब्लक इलिमेन्ट सेपरेट गर्नु पऱ्यो भने चाहिँ अब जुन नोबल ग्यासको एटोमिक नम्बर छ त्यसमा सब्ट्र्याक गरिदिने, सब्ट्र्याक गर्दाखेरि 1 5 सब्ट्र्याक गर्नुपर्छ, किनभने यो पी ब्लक इलिमेन्ट चाहिँ यसमा 1 to 6 पी 6 इलेक्ट्रोन अट्ने भएकोले 6 ग्रुपहरू छ यसमा, त्यस कारणले 1 to 5 हामीले सब्ट्र्याक गर्नु पऱ्यो। जस्तो 10 1 घट्यो भने फ्लोरिन हुने भयो, त्यसै गरी 10 2 गर्दा अक्सिजन, 10 3 गर्दा नाइट्रोजन, 10 4 गर्दा कार्बन र 10 5 गर्दा बोरोन आउँछ। यसरी चाहिँ हामीले सजिलैसँग पी ब्लक इलिमेन्टलाई सेपरेट गर्न सकिँदछ। र यो पनि सबै केसमा यसै गर्ने यहाँ भएको जुन नोबल ग्यासको एटोमिक नम्बर छ, नोबल ग्यासको एटोमिक नम्बरबाट 1 to 5 घटाउँदाखेरि
यसरी पी ब्लक एलिमेन्ट सेपरेट गर्न सकिन्छ त्यसैगरी डी ब्लक एलिमेन्टमा हेरौं डी ब्लक एलिमेन्टमा फर्स्ट बी टु 8 भनेर राखेछ ल यसमा 10 वटा इलेक्ट्रोन अट्ने भएकोले यसमा कोलम्बको आधारमा हेरे भने 10 वटा कोलम्स हुन्छ यसमा ल यसको केसमा आइडेन्टिफाई गर्न चाहिँ हामीले कसरी गर्न पर्यो भन्दा यो जुन नियनको ग्रुपमा डी ब्लक एलिमेन्ट पर्दैन हैन त्यो भन्दा माथिको पिरियडमा जान पर्यो यसरी जाँदाखेरि 18 प्लस जुन यो आर्गनको छ 18 प्लस 3 टु 12 एड गर्नुपर्छ ल 3 देखि 12 सम्म एड गर्दाखेरि जति आउँछ ती सबै डी ब्लक एलिमेन्ट भित्र पर्छन् त्यसैगरी यो 36 मा पनि 3 देखि 12 सम्म एड गरे भने आउँछ र त्यो भन्दा बाँकी यसमा चाहिँ बीचमा ग्याप छ त्यो बीचमा ग्याप भनेको चाहिँ ल्यान्थेनाइड र एक्टिनाइड्स पार्ट भएको कारणले गर्दा त्यो भन्दा बाँकी फेरि हामी 72 बाट काउन्ट गर्छौं 72 बाट स्टार्ट हुन्छ र 72 मा पर्ने एलिमेन्ट भनेको चाहिँ यो हाफनम हो यो अनि हाफनम बाट एड हुँदै 8 सम्म एड गर्न पाइयो त्यो 8 एड गरेर 80 सम्म पुग्छ भने 104 पर्ने एलिमेन्ट भनेको फेरि रदरफोर्डियम हो र रदरफोर्डियम बाट एड गरेर 8 एड गर्दाखेरि 112 सम्म पुग्छ यो पनि डी ब्लक एलिमेन्ट भित्र राखिया छ ल त्यो भन्दा बाँकी डी ब्लक एलिमेन्टको 54 नम्बरमा पर्ने जो जेनन छ त्यसमा 3 एड गर्दाखेरि एलए ल्यान्थेनम मात्र पर्छ यसमा त्यो एउटा एलिमेन्ट र त्यो भन्दा पछाडि सबै अरू के हुन्छ ल्यान्थेनाइट हुन जान्छ त्यसैले ल्यान्थेनाइट्स एलिमेन्ट 54 प्लस 4 भनेको चाहिँ 58 बाट स्टार्ट हुन्छ ल 58 बाट स्टार्ट भएर बाट 71 सम्म जान्छ त्यसकारणले 58 को एलिमेन्ट चाहिँ सेरियम हो भने 71 को एलिमेन्ट चाहिँ ल्युटेटियम हुन्छ सिमिलरली यदि हामीले 86 प्लस 3 गरे भने 86 प्लस 3 को एलिमेन्ट चाहिँ 89 नम्बरमा एक्टिनम पर्छ र यो एक्टिनम भन्दा पछाडि आएका सबै एलिमेन्ट्सलाई एक्टिनाइड्स भनिन्छ त्यसकारणले 86 प्लस 4 भनेको 90 हुन जान्छ र 90 देखि 103 सम्मका एलिमेन्टलाई हामी एक्टिनाइड्स भन्छौँ त्यसैले 90 को एलिमेन्ट चाहिँ थोरियम हो यसलाई हामी टिएचले डिनोट गरिन्छ भने 103 को चाहिँ लरेन्सियम हो यो त्यसकारणले एलआरले डिनोट गरिन्छ यसरी नोबेल ग्यासको एटमिक नम्बर सम्झेको आधारमा सजिलैसँग हामीले कुन ब्लकमा एलिमेन्ट पर्छ भनेर सेपरेट गर्न सक्छौँ जस्तो कुनै हेर्न मन लाग्यो भने जस्तो 68 नम्बरको छ ल 68 नम्बरको छ भने ल 68 नम्बरमा नोबेल ग्यासको सबभन्दा नजिकै भनेको कुन चाहिँ छ एलिमेन्ट सबभन्दा पहिला हामीले त्यो हेर्नु पऱ्यो ल त्यो हेर्दाखेरि चाहिँ अब अहिले 58 टु 71 ल्यान्थेनाइड एलिमेन्ट पर्छ यो हामीले सम्झिनु पऱ्यो त्यस कारणले 68 आउने बित्तिकै यो ल्यान्थेनम पर्दछ ल योभन्दा बाँकीमा अरू सपोज 48 को एलिमेन्ट हेर्नु पऱ्यो भने ल 48 को एलिमेन्ट हेर्नको लागि यसको नियरेस्ट भनेको के रहेछ भन्दा जस्तो 36 हामीले एड गर्ने डी ब्लकमा खोज्यो भने 36 12 एड गर्दाखेरि कति हुन जान्छ यो 48 हुन जान्छ त्यसैले 36 12 एड गर्दा 48 हुने भएकोले ल 48 पर्ने एलिमेन्ट चाहिँ डी ब्लक पर्न सक्छ र 48 पर्ने ठ्याक्कै एलिमेन्टको नेम भन्यो भने यो क्याडमियम हो यो त्यसैले क्याडमियम हामीलाई सजिलै थाहा छ कि यो एउटा डी ब्लक एलिमेन्ट पनि हो जसरी सजिलैसँग हामीले कुन ब्लकमा कुन एलिमेन्ट पर्छ भनेर सेपरेट गर्न यसरी सक्ने रहेछौँ नेक्स्ट गो टु द क्वेसन नम्बर 3 द स्टेटमेन्ट द्याट इज नट ट्रु फर द लङ फर्म अफ द पेरियोडिक टेबल इज यो मोडर्न पेरियोडिक टेबललाई हामी लङ फर्म पेरियोडिक टेबल पनि भन्छौँ ल लङ फर्म पेरियोडिक टेबलमा नट ट्रु भएको कुन चाहिँ छ त्यो एक्सप्लेन गर्ने भनेको छ यसमा इट रिफ्लेक्स द सिक्वेन्स अफ फिलिङ इलेक्ट्रोन्स इन अर्डर अफ द सब एनर्जी लेभल एसपिडिएफ भनेको छ एसपिडिएफकै आधारमा लङ फर्म पेरियोडिक टेबललाई एरेन्ज गरिएको हुन्छ यो ट्रु रहेछ इट हेल्प्स टु प्रेडिक्ट द स्टेबल ब्यालेन्स स्टेट अब स्टेबल ब्यालेन्स स्टेट भनेको चाहिँ जति कुनै रियाक्सन हुँदाखेरि ब्यालेन्सीको स्टेट सो गर्छ त्यसलाई नै हामी ब्यालेन्स स्टेट भन्छौँ कुनै पनि एलिमेन्टको ब्यालेन्स स्टेट यति ब्यालेन्स स्टेट हुँदाखेरि स्टेबल र यति ब्यालेन्स स्टेट हुँदाखेरि अनस्टेबल भन्ने कुरा लङ फर्म अफ पेरियोडिक टेबलले एक्सप्लेन गर्दैन त्यस कारणले गर्दा इट माइट बी द रङ यो रङ हुनुपर्छ र नेक्स्टमा अर्को इट रिफ्लेक्स स्ट्रेन्स इन फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट ल पेरियोडिक टेबल भनेकै फिजिकल र केमिकल प्रपर्टिजहरूको ल पेरियोडिक ट्रेन्डमा राखिएको हुन्छ कम्प्लिट पेरियोडिक ट्रेन्ड फलो गर्छ त्यस कारणले गर्दाखेरि इट इज अल्सो द ट्रु नेक्स्ट वान इट हेल्प्स टु प्रेडिक्ट द रिलेटिभ आयोनिसिटी अफ बोन बिट्विन द टु एटम भनेको छ आयोनिसिटी हुनको लागि इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्सको आधारमा एक्सप्लेन गरिन्छ यदि इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स हाई हुन गयो भने अथवा 1.7 त्योभन्दा ग्रेटर हुने कन्डिसन छ भने ल यसमा चाहिँ ल आयनिक क्यारेक्टरहरू सो गर्छ यसले
त्यसकारणले गर्दा आयनिक क्यारेक्टर शो गर्नलाई इलेक्ट्रोनेगेटिभिटी एक्सप्लेन गर्नुपर्छ र इलेक्ट्रोनेगेटिभिटीको ट्रेन्ड पनि पेरियोडिक टेबलले एक्सप्लेन गर्छ यो पनि ट्रु हुनुपर्छ र त्यसकारणले यसको फल्स भनेको अहिले बी रहेछ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फोर इलेक्ट्रोनिक कन्फिगुरेसन अफ मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट इज भनेको छ ल मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भन्ने बित्तिकै हामी के सपोज गर्छौँ भन्दा फ्लोरिन इज द मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट एन्ड इट हेज द इलेक्ट्रोनेगेटिभिटी फोर यसरी हामी डिनोट गर्छौँ त्यस कारणले गर्दा अहिले हामीले यसमा हेरौँ यहाँ प्रेजेन्ट भएको फर्स्ट एमा टू प्लस टू फोर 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 एट वान नाइन ल नाइन नम्बरमा पर्ने इलिमेन्ट हो यो नाइनवटा इलेक्ट्रोन छ त्यस कारणले यो फ्लोरिन हो यो सिमिलरली बी नम्बर हेरौँ वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी फाइभमा भन्दा टू टू फोर फोर सिक्स टेन एन्ड टेन सेभेन सेभेन्टिन नम्बरमा पर्छ यो र सेभेन्टिन नम्बरमा पर्ने इलिमेन्ट भनेको चाहिँ क्लोरिन हो यो त्यसै गरी यता हेरौँ वान एस टू टू एस टू र टू पी फाइभमा यहाँ टू टू फोर फोर फाइभ नाइन र यसमा पनि नाइन नम्बर छ त्यस कारणले यो पनि फ्लोरिन एटमै हो यो र अर्को डी नम्बर हेरौँ वान एस टू टू एस टू टू पी सिक्स थ्री एस टू थ्री पी सिक्स हुँदा ल टू टू फोर सिक्स टेन टेन एट एट्टिन नम्बरमा पर्छ यो र एट्टिन नम्बरमा पर्ने भनेको चाहिँ आर्गन पर्छ त्यस कारणले मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनेको फ्लोरिन हो सजिलैसँग बी र डी हामी यसलाई क्यान्सल गर्न सकिहाल्छौँ ल ए र सीमध्ये यसमा एउटा आन्सर हुनुपर्छ दुवै फ्लोरिन छ र दुवै फ्लोरिनमध्ये यहाँ भएको जुन फर्स्टमा दिएको अप्सन छ फर्स्टमा दिएको अप्सनमा टू पी फोरमा फुलफिल नभइकन एउटा इलेक्ट्रोन चाहिँ थ्री एस वानमा जम्प गरेको कारणले गर्दा यसलाई हामी एक्साइटेड स्टेट भन्छौँ ल एक्साइटेड स्टेटमा चाहिँ यसको हायर इनर्जी लेभलमा भएको कारणले गर्दा इट हेज अ टेन्डेन्सी टु डोनेट रेदर देन एक्सेप्ट द इलेक्ट्रोन किनभने थ्री एस वानमा गएको छ थ्री एस वानको प्रपर्टिज भनेको इट क्यान इजिली रिलिज द इलेक्ट्रोन त्यस कारणले अहिले हामीले मोस्ट इलेक्ट्रोन नेगेटिभ इलिमेन्ट भन्यो भने टू पी फाइभ छ यसले एउटा इलेक्ट्रोन एक्सेप्ट गर्यो भने टू पी सिक्स र इनर्ट ग्यास कन्फिगुरेसन पनि भन्छ त्यस कारणले यो एउटा ग्राउन्ड स्टेट इलेक्ट्रोनिक कन्फिगुरेसन हो सो सी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर फाइभ द इलेक्ट्रोनेगेटिभिटी फलोज द अर्डर भनेको छ यदि हामीलाई इलेक्ट्रोनेगेटिभिटी याद छ भने यसमा सजिलैसँग कुन चाहिँ अर्डर करेक्ट छ भनेर भन्न सक्छौँ होइन भने हामीले यदि टेबल हेऱ्यो भने टेबलको आधारमा पनि यसलाई इन्डिकेट गर्न सकिन्छ जस्तो इलेक्ट्रोनेगेटिभिटी सबभन्दा हाइएस्ट भनेको फ्लोरिन एटम हुन्छ फोर त्यसपछि सेकेन्डमा ओ अक्सिजनको हुन्छ थ्री पोइन्ट फाइभ ई त्यसपछि नाइट्रोजनको केसमा हेऱ्यो भने एफओएन भन्छौँ हामी नाइट्रोजन र यतापट्टि क्लोरिनको केसमा चाहिँ फेरि थ्री नै हुन्छ त्यसैले नाइट्रोजन र क्लोरिनको केसमा चाहिँ के रहेछ सिमिलर इलेक्ट्रोनेगेटिभ हुने रहेछ अब यसमा दिएको अनुसार एफओएन अथवा एफओसिएल कुनै एउटा हुनुपर्छ ल यसरी हेर्दाखेरि अहिले फ्लोरिनको केसमा सबभन्दा हाइएस्ट एफ यहाँ रहेछ त्योभन्दा पछाडि अक्सिजन भएको कन्डिसन यहाँ दिएको छ कुनमा भन्दा ल ए नम्बरमा दिएर छ अक्सिजन त्यसपछि एनको सट्टामा क्लोरिन दिएको छ अनि नेक्स्टमा हामीले ब्रोमिनको हेऱ्यो भने ल ब्रोमिनको कन्डिसनमा चाहिँ टू पोइन्ट एट रहेछ त्यस कारणले यो लोएस्ट हुनुपर्छ सो फ्लोरिनको हाइएस्ट सेकेन्ड अक्सिजन थर्ड नम्बरमा क्लोरिन अथवा नाइट्रोजन र फोर्थ नम्बरमा ब्रोमिन हुनुपर्छ सो ए इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर सिक्स द एटोमिक रेडियस इन्क्रिजेज एज वी मुभ डाउन इन अ ग्रुप बिकज भन्छ र जति ग्रुपमा डाउन गइयो त्यति नै एटोमिक रेडियस बढ्दै जान्छ अरे के कारणले गर्दा भन्छ इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिजेज भन्छ जति इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज भयो त्यति नै साइज के हुन्छ घट्दै जान्छ होइन यदि हामीले पिरियडको केसमा हेऱ्यो भने यो फल्स हुनुपर्छ बी नम्बरमा एटोमिक मास इन्क्रिजेज भन्छ एटोमिक मासको कारणले गर्दाखेरि एटोमिक रेडियसमा केही पनि फरक पार्दैन त्यस कारणले यो पनि फल्स हो यो एटोमिक नम्बर इन्क्रिजेज भन्छ एटोमिक नम्बर भनेको पिरियडमा पनि इन्क्रिज भएको हुन्छ ग्रुपमा पनि इन्क्रिज भएको हुन्छ त्यस कारणले यसले पनि त्यति धेरै एफेक्ट गर्दैन यो पनि फल्स भयो अर्को नेक्स्टमा हेरौँ एडिटिभ इलेक्ट्रोन आर एकोमोडेट इन न्यू इनर्जी लेभल भनेको छ जति ग्रुपमा तल गयो त्यति न्यू इनर्जी लेभल थपिँदै जान्छ जति न्यू इनर्जी लेभल थपिँदै गयो त्यति नै साइज बढ्दै जान्छ त्यस कारणले दिस इज द करेक्ट फ्याक्टर सो यसमा हेर्दा ल ए पनि फल्स भयो ल त्यस कारणले गर्दा ल डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर सेभेन हेरौँ विच अफ द फलोइङ इज द स्मलेस्ट क्याटाइन भनेको छ
ल स्मलेस्ट कैटाइन हमें फाइंड कर इसको मतलब यहाँ दिएको सब कैटाइन्स सब पोजिटिवली चार्ज दिएको छ ल यसको इलेक्ट्रोन्स काउंट करूँ एन ए प्लस भएको कारणले गर्दा यसमा टोटल नंबर अफ इलेक्ट्रोन भनेको 10 इलेक्ट्रोन एउटा इलेक्ट्रोन डोनेट गरेको छ सिमिलरली मैग्नीशियममा दुईटा इलेक्ट्रोन डोनेट गरेको कारणले यसमा नि 10 इलेक्ट्रोन छ सिमिलरली यतापटि क्याल्सियमको केसमा हेर्यो भने 20 इलेक्ट्रोनमा दुईटा इलेक्ट्रोन लुज गरेको छ त्यसैले दुईटा इलेक्ट्रोन लुज गर्दाखेरि यसको नंबर अफ इलेक्ट्रोन भनेको 18 इलेक्ट्रोन हुन्छ यतापटि एल्युमिनियम केसमा हेर्यो भने 13 नम्बर पर्छ र 3 इलेक्ट्रोन लुज गरे भने यसले पनि 10 इलेक्ट्रोन्स हुने रहेछ ल यस अनुसार नंबर अफ इलेक्ट्रोन हायर भएको कारणले गर्दाखेरि ल क्याल्सियम को केस में नंबर अफ सेल नै हाई हुन्छ त्यसकारणले गर्दा यो स्मलेस्ट हुनै सक्दैन यसलाई हामीले एलिमिनेट गर्दौ ल बाकी भएको यसमा सबैमा 10 10 10 छ त्यसकारणले दे आर द आइसो इलेक्ट्रोनिक स्पेसिस ल आइसो इलेक्ट्रोनिक स्पेसिस केसमा हामीले आयनिक साइज अथवा क्याटायनिक साइज हेर्नु पर्यो भने पी बाई ई को भ्यालुबाट इन्डिकेट गरिन्छ ल पी बाई ई को भ्यालुबाट इन्डिकेट गर्दा सबै केसमा 10 10 10 छ त्यसकारणले जसको केसमा प्रोटोन हायर हुन्छ त्यसको केसमा आयनिक साइज के हुन्छ स्मलर हुन्छ जसको केसमा प्रोटोन धेरै हुन्छ न्युक्लियसको इफेक्टिभ न्युक्लियर चार्ज हाई हुन्छ र त्यो न्युक्लियस चार्ज इफेक्टिभको हाई भएको कारणले गर्दाखेरि त्यसको साइज के हुन्छ स्मलर हुन जान्छ त्यसकारणले यसरी हेर्दा सोडियमको 11 म्याग्नेसियमको 12 र एल्युमिनियमको 13 त्यसकारणले गर्दा एल्युमिनियमको इफेक्टिभ न्युक्लियर चार्जको कारणले गर्दा ल आयनिक रेडियस चाहिँ यसको के हुन्छ स्मलेस्ट हुन्छ सो डी इज द करेक्ट अप्सन नेक्स्ट क्वेश्चन नंबर 8 द करेक्ट अर्डर अफ आयनिक रेडियाई इज भनेको छ आयनिक रेडियाई चाहिँ करेक्ट अर्डरमा सो गर्नु पर्यो भनेको छ ल यसको केसमा नि हामीले हेरौँ यहाँ भएको नाइट्रोजन अक्सिजन फ्लोरिन र सोडियम यसरी दिएको छ एमा टोटल नम्बर अफ इलेक्ट्रोन यसमा के रहेछ त 10 इलेक्ट्रोन रहेछ 10 हेरौँ अनि त्यसपछि सिमिलरली अक्सिजन 8 हुन्छ अनि 8मा 2 इलेक्ट्रोन थपेको कारणले यसमा नि 10 इलेक्ट्रोन छ 10 इलेक्ट्रोन यतापट्टि फ्लोराइडको केसमा हेरौँ यसमा पनि 9 प्लस 1 भएकोले 10 इलेक्ट्रोन रहेछ यतापट्टि सोडियम केसमा पनि के रहेछ 11मा 1 रिड्युस भएर 10 भएको छ यो पनि 10 इलेक्ट्रोन रहेछ त्यस कारणले यहाँ भएका जति स्पेसिस छन् ती सबै आइसो इलेक्ट्रोनिक स्पेसी हुन् ल आइसो इलेक्ट्रोनिक स्पेसिसको केसमा हामीले आयनिक रेडिया हेर्नु पऱ्यो भने इफेक्टिभ न्युक्लियर चार्ज हेर्नुपर्छ इफेक्टिभ न्युक्लियर चार्ज हेर्नलाई प्रोटोन अपन इलेक्ट्रोन जुन रेसियो हेर्ने हो ल प्रोटोन अपन इलेक्ट्रोनको रेसियो हेर्दाखेरि अहिले नाइट्रोजनको 7 नम्बर पोइन्ट रहेछ त्यस कारण यसमा 7 राखिदिउँ यसमा 8 राखिदिउँ यसमा 9 राखिदिउँ यसमा 11 राखिदिउँ ल यसरी हेऱ्यो भने सबभन्दा इफेक्टिभ न्युक्लियर चार्ज चाहिँ सोडियमको केसमा हाई हुन्छ जसको न्युक्लियर चार्ज हाई हुन्छ यसले इजिली आयनिक रेडियललाई कन्ट्र्याक्सन गराउँछ त्यस कारणले गर्दा अब सबभन्दा सानो साइज भनेको सोडियमको र सबभन्दा ठुलो साइज भनेको नाइट्रोजनको हुन्छ र सबभन्दा सानो सोडियमको र नाइट्रोजनको ठुलो भएको ए अप्सन छ सो ए इज द करेक्ट अप्सन क्वेसन नम्बर 9 विच अफ द फलोइङ इज एक्सपेक्टेड टु हेभ लोएस्ट आयोनाइजेसन एनर्जी ल लोएस्ट आयोनाइजेसन एनर्जी भनेर यसमा दिएको छ फर्स्ट अफ अल वाट इज आयोनाइजेसन एनर्जी लेट्स सी Ionization energy is the quantity of energy that an isolated gaseous atom in the ground electronic state must absorb to release an electron resulting in a cation. The cation form garnako lagi kunai outermost cell bata euta electron release garnu paryo tyo pani isolated gaseous atom le telai nai hami ke bhancho ionization energy bhancho yeskaranle sabhanda lowest bhaneko kati sajilo sanga electron release garna sakcha tesko ni ke huncha लोएस्ट आयोनाइजेसन एनर्जी हुन्छ त्यसलाई सबभन्दा फर्स्टमा हामीले यसरी हेरौँ 2 4 3 7 7 इलेक्ट्रोन रहेछ यसमा 7 इलेक्ट्रोन कन्टेनिङ भनेको नाइट्रोजन हो यो सिमिलर यतापट्टि यसमा 2 4 5 9 1 10 छ 10 इलेक्ट्रोन कन्टेनिङ भएको चाहिँ नियोन हुन्छ यसमा अनि यतापट्टि यसमा हेऱ्यो भने 2 4 6 10 छ र 10 इलेक्ट्रोन कन्टेनिङ भनेको यो पनि के भयो नियोनै हुन्छ अनि यतापट्टि यसमा 2 4 र 5 9 9 कन्टेनिङ भनेको फ्लोरिन रहेछ त अहिले हामीसँग भएको जुन एलिमेन्ट छ 7 नाइट्रोजन 10 नियन र 10 नियन र डी नम्बरमा 9 फ्लोरिन यतिलाई कम्पेयर गर्नु पनि ल यहाँमध्ये नाइट्रोजन र फ्लोरिन भनेको आफैमा इलेक्ट्रोन नेगेटिभ इलिमेन्ट भयो र यिनीहरूको इलेक्ट्रोन दिने टेन्डेन्सी लो हुन्छ त्यस कारणले सजिलैसँग ए र डी अप्सनलाई हामीले क्यान्सल गर्न सक्छौँ र बाँकी दुईवटासँग मात्र कम्पेयर गर्नु पऱ्यो त्यो भनेको बी अप्सन र सी अप्सन बी र सी अप्सन दुवै नियन भएको कारणले गर्दाखेरि यसमा हामीले अलिकति केयर गरेर हेर्नुपर्ने हुन्छ त्यो के हो त भन्दा यहाँ भएको जुन पी फाइभबाट अथवा पीबाट
एउटा इलेक्ट्रोन जम्प गरेर 3s1 मा गछ यो एक्साइटेड स्टेट मा गको अनि 3s1 को क्यारेक्टर भनेको चाहिँ इट क्यान इजिली लूज द इलेक्ट्रोन अनि कम्पेरेटिभली सी मा भन्दा र बी को केसमा चाहिँ एक्साइटेड भइसकेको कारणले यसले सजिलैसँग के गर्छ इलेक्ट्रोन चाहिँ इजी गर्न सक्छ विथ द लो एनर्जी सो बी इज द करेक्ट अप्सन विच आर द फलोइङ हेज द हाइएस्ट इलेक्ट्रोन एफिनिटी भनेको छ वाट इज इलेक्ट्रोन एफिनिटी यसरी हेरौँ इलेक्ट्रोन एफिनिटी इज डिफाइन्ड एज द चेन्ज इन एनर्जी अफ द न्युट्रल एटम वेन एन इलेक्ट्रोन इज एडेड टु द एटम टु फर्म अ नेगेटिभ आयन भन्छ यो चाहिँ एनआयन फर्म गर्नलाई इलेक्ट्रोन एफिनिटी हो यो र इलेक्ट्रोन एफिनिटी केसमा चाहिँ इनर्जी रिलिज हुन्छ होइन फर्स्ट इलेक्ट्रोन एफिनिटी केसमा इनर्जी रिलिज हुन्छ अनि नेगेटिभ फर्ममा पनि बस्छ ल अहिले चाहिँ यहाँनिर इलेक्ट्रोन एक्सेप्ट गर्नको लागि ल कसको चाहिँ हाइएस्ट इलेक्ट्रोन एफिनिटी भनेको छ भनेको कसको इलेक्ट्रोन एक्सेप्ट गर्ने हाई टेन्डेन्सी हुन्छ ग्रेटर एफिनिटी हुन्छ भनेर यसले भन्न खोजेको ल यो केसमा लिथियमको केसमा पोजिटिभ छ पोजिटिभ चार्ज क्याटाइन भएको कारणले गर्दा इट क्यान इजिली एक्सेप्ट द इलेक्ट्रोन फ्लोरिन आफैमा नेगेटिभ छ त्यस कारणले यसको इलेक्ट्रोन एफिनिटी टेन्डेन्सी टु एट्र्याक्ट द इलेक्ट्रोन पक्कै लेस हुनुपर्छ यतापट्टि डी नम्बरमा पनि हेऱ्यो भने सिएल माइनस छ यो पनि नेगेटिभ हो त्यस कारणले यसको पनि इलेक्ट्रोन एफिनिटी अथवा टेन्डेन्सी टु एट्र्याक्ट द इलेक्ट्रोन कम हुनुपर्छ अब बाँकी रह्यो एउटा सोडियममा र सोडियम र लिथियमको केसमा हामीले कम्पेयर गर्नु पऱ्यो र सोडियम र लिथियमको केसमा कम्पेयर गर्दा चाहिँ सोडियमको साइज लार्जर देन द्याट अफ द लिथियम भनेपछि लिथियमको जुन इफेक्टिभ न्युक्लियर चार्ज छ त्यो हाई हुने भयो एकर्डिङ टु इट्स साइज लिथियमले सजिलैसँग इलेक्ट्रोन एट्र्याक्ट गर्न सक्छ सो ए इज द आन्सर नेक्स्ट क्वेसन नम्बर 11 हेरौँ द एलिमेन्ट ह्याभिङ भेरी हाई आयोनाइजेसन एनर्जी बट जेरो इलेक्ट्रोन एफिनिटी र जेरो इलेक्ट्रोन एफिनिटी भनेको इलेक्ट्रोन लिन नसक्ने र हाई आयोनाइजेसन पोटेन्सियल भनेको सधैँ नोबल ग्यास कन्फिगुरेसन हुन्छ ल यसमा एमा हाइड्रोजन दिएको छ बीमा फ्लोरिन दिएको छ सीमा हिलियम दिएको छ र डीमा बेरिलियम दिएको कारणले गर्दाखेरि सी चाहिँ नोबल ग्यास रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 12 हेरौँ हाइएस्ट आयनाइजेसन पोटेन्सियल इज सोन बाई भन्छ ए अल्काली मेटल बी ट्रान्जिसन एलिमेन्ट सी हेलोजन्स र डी इनर्ट ग्यास यसमा हेर्दाखेरि अल्काली मेटल ट्रान्जिसन एलिमेन्ट हेलोजनसँग इनर्ट ग्यासको कम्पेयर हुँदैन त्यस कारण इनर्ट ग्यासको सधैँ आयनाइजेसन पोटेन्सियलको भ्यालु हाई हुन्छ त्यस कारणले डी इज द करेक्ट अप्सन क्वेसन नम्बर 13 द फ्याक्टर नट एफेक्टिङ द आयनाइजेसन पोटेन्सियल भनेको छ ल आयनाइजेसन पोटेन्सियललाई एफेक्ट नगर्ने फ्याक्टर कुन चाहिँ हो भनेको छ एमा साइज अफ द एटम ल एटमको साइजले आयनाइजेसन पोटेन्सियललाई एफेक्ट गर्छ र जति साइज अफ एटम इन्क्रिज हुन्छ आयनाइजेसन पोटेन्सियल डिक्रिज हुन्छ त्यस कारण यसको रिलेसन भनेको इन्भर्स रिलेसन हुन्छ त्यस कारणले साइज अफ एटम इज इन्भर्सली प्रपोर्सनल टु द आयनाइजेसन पोटेन्सियल त्यसै गरी चार्ज इन द न्युक्लियस भन्छ जति न्युक्लियसको चार्ज इन्क्रिज हुन्छ त्यति नै इलेक्ट्रोनलाई स्ट्रङली एट्र्याक्ट गरेर राखेको हुन्छ जति इलेक्ट्रोनलाई बाइन्ड गरेर राखेको हुन्छ त्यति नै आयनाइजेसन पोटेन्सियलको भ्यालु चाहिँ हाई हुन्छ त्यस कारणले चार्ज इन द न्युक्लियस इज डिरेक्टली प्रपोर्सनल टु द आयनाइजेसन पोटेन्सियल भ्यालु द नेक्स्ट वान इज द सिल्टिङ इफेक्ट द सिल्टिङ इफेक्ट भनेको चाहिँ यदि हामी यो न्युक्लियस कन्सिडर गर्छौँ भने त्यसमा प्रेजेन्ट भएको नम्बर अफ सेललाई हामी यसरी कन्सिडर गरौँ द नम्बर अफ सेलमा भएको इलेक्ट्रोन्सहरूको कारणले गर्दाखेरि जति यो इनर सेलमा इलेक्ट्रोन छ त्यो इनर सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनको कारणले गर्दाखेरि यो न्युक्लियसको जुन फोर्स अफ एट्र्याक्सन छ टुवर्ड्स द आउटरमोस्ट इलेक्ट्रोन यो भित्रपट्टि इनर इलेक्ट्रोनको कारणले गर्दा यसको फोर्स अफ एट्र्याक्सनलाई डिक्रिज गराइन्छ त्यस कारणले गर्दाखेरि यसको पावर आउटर इलेक्ट्रोनमा कम हुने भएको कारणले गर्दा यस्ता खालका इलेक्ट्रोनलाई सजिलैसँग इजे गर्न सकिन्छ त्यस कारणले जति धेरै सिल्टिङ इफेक्ट हुन्छ त्यति सजिलैसँग इलेक्ट्रोन इजे गर्न सकिन्छ त्यति नै आयनाइजेसन पोटेन्सियलको भ्यालु के हुन्छ लो हुन्छ त्यस कारणले सिल्टिङ इफेक्ट बढी भयो भने आयनाइजेसन पोटेन्सियल लो हुन्छ सो यसको पनि इन्भर्स रिलेसन हुन्छ ल इन्भर्सली प्रोपोर्सनल टु द आयनाइजेसन पोटेन्सियल ल नेक्स्ट वान एटोमिक मास भनेको छ ल आयनाइजेसन पोटेन्सियललाई एटोमिक माससँग त्यस्तो खालको कुनै पनि रिलेसन नदिएको कारणले गर्दा ल अप्सन डी इज द करेक्ट अप्सन नेक्स्ट गो टु द क्वेसन नम्बर 14 कन्सिडर द फलोइङ स्टेटमेन्ट द रेडियस अफ एन एनआयन इज लार्जर देन द्याट अफ द प्यारेन्ट एटम ल कुनै प्यारेन्ट एटम र त्यसको एनआयन कन्सिडर गरेको छ ल प्यारेन्ट एटमभन्दा एनआयनमा एउटा इलेक्ट्रोन बढी हुन्छ
जति इलेक्ट्रोन बढी हुन्छ त्यो अनुसार साइज पनि बढ्छ त्यसकारणले गर्दा ए इज द करेक्ट बी नरे हेरौ द आयनाइजेसन एनर्जी जनरली इन्क्रीजेस विथ द इन्क्रीजिंग एटोमिक नम्बर इन द पीरियड भनेर सम पीरियडमा तोकिएको छ त्यसकारणले जति हामी पीरियडमा जान्छौ त्यति नै एटोमिक नम्बर इन्क्रीज हुन्छ र जति एटोमिक नम्बर इन्क्रीज हुन्छ त्यसरी नै आयनाइजेसन एनर्जी पनि बढ्छ त्यसकारणले सेकेन्ड अप्सन पनि ट्रु रहेछ फर्स्ट अप्सन पनि ट्रु भयो थर्ड नम्बर हेरौँ द इलेक्ट्रोनेगेटिभिटी अफ एन एलिमेन्ट इज द टेन्डेन्सी अफ एन आइसोलेटेड एटम टु एट्र्याक्ट एन इलेक्ट्रोन भनेर लेखाएको छ अब इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ इट इज डिफाइन्ड एज द टेन्डेन्सी टु एट्र्याक्ट द सेयर पेयर अफ इलेक्ट्रोन त्यस कारणले गर्दा ल अहिले हामीले इलेक्ट्रोनेगेटिभिटीलाई यसरी डिफाइन गर्न मिल्दैन त्यस कारणले थर्ड माइट बी द फल्स यसरी हेर्दा दुईवटा करेक्ट अप्सन देखिन्छ फर्स्ट र सेकेन्ड र फर्स्ट र सेकेन्ड करेक्ट अप्सन भएको सी रहेछ सो सी इज द करेक्ट अप्सन 15 नम्बरमा हेरौँ इन द प्रोसेस क्लोरिन वेन इट एक्सेप्ट द वान इलेक्ट्रोन इट फ्रम द क्लोराइड आयन प्लस ई द भ्यालु अफ ई इज भन्छ ल इलेक्ट्रोन एफिनिटीको भ्यालु नेगेटिभ आउँछ फर्स्ट इलेक्ट्रोन एफिनिटीको भ्यालु सधैँ नेगेटिभ हुन्छ त्यस कारणले नेगेटिभ आउनु भनेको एक्जोथर्मिक प्रोसेस भयो र यसमा नेगेटिभ आएको छ सो नेगेटिभ इज द अप्सन बी नराख्दा छ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 16 विच पेयर्स अफ इलिमेन्ट्स बिलोङ टु द सेम ग्रुप भनेको छ ल बिलोङ टु द सेम ग्रुप भन्ने हामीले फर्स्टमा पनि हेरिसकेका छौँ यसमा पनि हेरौँ ल 17 नम्बरमा पर्ने एलिमेन्ट भनेको चाहिँ 18-1 गर्नुपर्ने हुन्छ यसलाई यतापट्टि 38 छ 38 भनेको चाहिँ यो चाहिँ नोबेल ग्यासको आधारमा 36+2 गर्नु पऱ्यो त्यस कारणले यो पक्कै पनि एउटै ग्रुपमा पर्दैन यतापट्टि 20 केसमा हेऱ्यो भने 20 यो 18+2 हुन जान्छ यतापट्टि 40 हेऱ्यो भने यो के हुन्छ 36+4 हुन्छ त्यस कारणले यो पनि करेक्ट अप्सन होइन सी नरा हेऱ्यो भने 17 छ 17 भनेको 18-1 हो अनि यतापट्टि 53 छ 53 भनेपछि 54 हामीले नोबल ग्यास कन्सिडर गर्नु पऱ्यो र 54-1 छ त्यस कारणले यसमा दुबईमा 1-1 आएको कारणले गर्दा पक्कै सी इज द करेक्ट अप्सन हुनुपर्छ र डी नम्बर हेरौँ एटमी नम्बर 11 भनेको छ यो एटमी नम्बर 11 भनेको 10+1 नम्बर पऱ्यो यतापट्टि 33 भनेको छ र 33 भनेको चाहिँ 36-3 गएको हुनुपर्छ ल यसरी हेर्दाखेरि अहिले हाम्रो सी नम्बरमा सेम ग्रुपमा पर्ने देखिन्छ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर 17 हेरौँ विच अफ द फलोइङ आयोनिक स्पेसिज हेज द ग्रेटेस्ट प्रोटोन एफिनिटी भनेको छ प्रोटोन डोनरलाई हामी एसिड भन्छौँ भने प्रोटोन एक्सेप्टरलाई चाहिँ बेस भन्छौँ त्यस कारणले गर्दा अहिले यहाँ विच वान इज द स्ट्रङ्गेस्ट बेस भनेर एक्सप्लेन गर्न खोजेको यो ल विच वान इज द स्ट्रङ बेस टु फर्म द स्टेबल कम्पाउन्ड भनेको छ यदि यो फर्स्ट केसमा NH2 यसले प्रोटोन एक्सेप्ट गर्यो भने प्लस एच प्लस आइन हुँदा यसमा NH3 बनाउँछ यो सजिलैसँग NH3 बन्ने देखिन्छ यसमा पनि यसले प्रोटोन एक्सेप्ट गरेर एच प्लस लियो भने यो HF हुने कन्डिसन देखिन्छ सिमिलरली यतापट्टि केसमा आईमा हेऱ्यो भने पनि प्लस एच प्लस लिएर प्लस एच प्लस लिएर यसले पनि HI बनाउने कन्डिसन देखिन्छ भने यसको केसमा पनि यसले प्लस एच प्लस लिएर H2S बनाउने कन्डिसन देखिन्छ ल यसरी हेर्दाखेरि HF, HI, H2S दे अल आर द एसिड यतापट्टि NH3 कन्डिसन हेऱ्यो भने NH3 अहिले बेस छ तर पनि यसले H प्लस आयन दिएको कन्डिसन देखाएको छ होइन यसरी हेऱ्यो भने ल HI इज द स्ट्रङ एसिड एन्ड द कन्जुगेट बेस अफ द स्ट्रङ एसिड इज विक सो यहाँ प्रेजेन्ट भएको आई माइनसलाई चाहिँ हामी विक कन्जुगेट बेस रहेछ अनि विक कन्जुगेट बेसको टेन्डेन्सी टु एट्र्याक्ट द प्रोटोन भनेको लेस हुन्छ त्यस कारणले सी नम्बर हामी सजिलैसँग एलिमिनेट गर्न सक्छौँ बी नम्बर केसँग हेर्ने HF HF भनेको हाइड्रोफ्लोरिक एसिड ल हाइड्रोफ्लोरिक एसिडको कन्डिसन पनि यो स्ट्रङ एसिड हो यो स्ट्रङ एसिडको कन्जुगेट बेस यो पनि विक हुन्छ ल इट इज अ विक कन्जुगेट द विक कन्जुगेट बेसको चाहिँ प्रोटोन एट्र्याक्सन गर्ने टेन्डेन्सी लो हुन्छ त्यस कारणले यसलाई पनि हामी एलिमिनेट गर्न सक्ने भयौँ सिमिलरली डी नर हेरौँ डी नरमा HS माइनसमा H2S छ H2S भनेको आफै एउटा विक एसिड हो विक एसिडबाट बनेको कन्जुगेट बेस यो स्ट्रङ हुन्छ ल यो चाहिँ स्ट्रङ कन्जुगेट बेस रहेछ ल स्ट्रङ कन्जुगेट बेसको प्रोटोन एफिनिटी हाई हुन्छ यसरी हेऱ्यो भने ल यतापट्टि केसमा हेऱ्यो भने NH3 भन्ने छ NH3 भनेको अहिले यसले
एसिड को काम गरिरहेछ किनभने एच प्लस आयन डोनेट गरिरहेछ त्यसकारणले यो चाहिँ वीकेस्ट एसिड हो यो हैन किनभने बेस हो यो बेसलाई हामी वीकेस्ट एसिड पनि भन्न सक्छौ ल वीकेस्ट एसिडले बनेको यो कन्जुगेट बेस चाहिँ के हुन्छ यो स्ट्रङ कन्जुगेट बेस हो यो त्यसकारणले स्ट्रङ कन्जुगेट बेस भएको हामीसँग दुईटा छ एउटा NH2- छ अर्को चाहिँ HS- अब यसलाई हामीले कम्पेयर गर्नुपर्यो यो दुईटालाई कम्पेयर गर्दाखेरि यो NH3 भनेको कुनै कन्डिसनमा बल्ल यसले एसिडको वर्क गरेको छ हैन भने यो के हो यो बेस हो यो वीक बेस हो यो वीक बेसलाई हामी एकदमै वीकेस्ट एसिड पनि भन्न सक्छौ ल वीकेस्ट एसिडको केसमा अहिले चाहिँ यानेरी जुन NH2- फर्म भएको छ त्यो NH2- कम्पेयर गर्दाखेरि दुईटा कन्जुगेट बेस मध्ये NH2- इज द स्ट्रङ्गर कन्जुगेट बेस So it has a greater proton affinity. So A is the correct option. Similarly, question number 18 here, which is chemically most active non-metal one has? Active non-metal one, reactive non-metal one, reactive non-metal according to the electronegativity one, fluorine ko electronegativity one the highest one. So option C is the correct option. Question number 19 here, An element of atomic weight 40 has 2882 as the electronic configuration. You 40 atomic mass bhayera 2882 bhanne bittikai yo calcium hunu parcha. Calcium electronic configuration ho yo. Which of the following statement regarding this element is not correct bhanne cha. Yes madhye kun chai correct chaina bhanne cha. Yesari heryo bhane A ma it belongs to second group in the periodic table bhanne cha. Tyaskaranle calcium chai second A group ma parcha. यसमा ए भनेको छैन तर पनि हामी सेकेन्ड ए ग्रुपमा पर्छ यो इट माइट बी द करेक्ट इट ह्याज अ 20 न्युट्रन्स भनेको छ क्याल्सियममा 20 न्युट्रन र 20 प्रोटोन भएर 40 एटमिक मास हुने हो त्यसकारणले यो चाहिँ बी इज द करेक्ट अप्सन सी नर्म द फर्मुला अफ इट्स अक्साइड इज भनेको छ क्याल्सियमको भ्यालेन्स चाहिँ सधैँ 2 हुन्छ क्याल्सियमको भ्यालेन्स 2 र अक्सिजनको भ्यालेन्स पनि 2 हुने भएको कारणले गर्दाखेरि यस्तो खालको अक्साइड बनाउँदाखेरि सधैँ CaO बनाउँछ The CaO बनाउनु भनेको चाहिँ मेटल अक्साइड हुने हो ल मेटल अक्साइड MO को फर्ममा हुन पनि तर यसमा दिएको छैन त्यसकारणले दिस इज द फाल्स अप्सन दिस इज नॉट करेक्ट सिमिलरली इट बिलोंग्स टु फोर्थ पिरियड इन द पिरियडिक टेबल भनेछ यो क्याल्सियम चाहिँ फोर्थ पिरियडमा पनि पर्छ त्यसकारणले यसमा क्लियरली देखिएको कुरा के छ भन्दा सी अप्सन चाहिँ फाल्स देखिएको छ त्यसकारणले सी इज द करेक्ट अप्सन Next question number 20, the period number in the long form of periodic table is equal to 1 as. यहाँ भएको long form को periodic table लाई, period लाई चाहिँ कुनले explain गर्छ भन्न खोज्या हो यो. A मा हेरौं, magnetic quantum number of any element of the period भन्छ. Magnetic quantum number ले चाहिँ spdf orbital को orientation लाई explain गर्छ यसले. त्यसकारणले it might be the false. B नर हेरौं, atomic number of any element of the period भन्छ. ल एटोमिक नम्बरले पिरियडलाई एक्सप्लेन गर्ने भन्छ एटोमिक नम्बरले पिरियडलाई एक्सप्लेन गर्दैन किनभने अहिले हामीले पिरियड भन्नु पर्यो भने जस्तो 1 2 3 4 5 6 7 पिरियड सम्म यसरी हेर्छौं त्यसले एटोमिक नम्बरले मात्र पिरियडलाई डिफाइन गर्दैन यो पनि फाल्स भयो सी नर्मा म्याक्सिमम प्रिन्सिपल क्वांटम नम्बर अफ एनी एलिमेन्ट अफ द पिरियड भन्छ द प्रिन्सिपल क्वांटम नम्बरलाई हामी n ले डिनोट गरिन्छ अनि n इज इक्वल टु 1 हुँदा k सेल n is equal to 2 होता L cell, n is equal to 3 होता M cell, and n is equal to 4 होता है ऐसा ही गांचा तो इसका ले K L M N ऐसा ही ने L आई मी के बन जो period number बनी जा तो इसका ले C might be the correct answer ये true होने पर D नंबर है ना maximum azimuthal quantum number of any element of the period बन जा ला maximum quantum number बनी को जाए azimuthal quantum number L जाए यहाँ भाई को n को भी अलमार डिनोट करें जा ल यसको म्याक्सिमम भनेको 0 टु n माइनस 1 हुन्छ त्यसकारण यो 0 हुन्छ यतापट्टि केसमा 2 हुँदाखेरि 1 हुन्छ म्याक्सिमम ल 3 हुँदाखेरि चाहिँ 2 हुन्छ त्यसकारण यसले पनि एक्सप्लेन गर्न सक्दैन त्यसकारण यो पनि फाल्स रहेछ सो सी इज द करेक्ट अप्सन ल थ्याङ्क यू सो मच यस्तै यस्तै भिडियोको लागि यहाँहरूको सहयोग र साथको लागि लाइक सब्सक्राइब र सेयरको आवश्यकता भएको कारणले गर्दा यहाँहरूले गरिदिनुहुन्छ भन्ने आशा राखेको छु धन्यवाद